Find the equation of circle that passes from 2, -5, -5, 3 and -7, -4. साथीहरू यो क्वेसनमा चाहिँ तपाईहरूले चाहिँ इक्वेसन अफ सर्कल फाइन्ड गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ सर्कलको सेन्टर र रेडियस दिएको अवस्था छैन, तर तपाईँले क्वेसनमा हेर्न सक्नुहुन्छ सर्कलको पासिङ पोइन्टहरू चाहिँ दिइरहेको छ, मतलब सर्कलको पासेस पोइन्ट। अब पासिङ पोइन्ट भनेको चाहिँ के हो भने साथीहरू, सबभन्दा पहिला तपाईँहरूले कुरा के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि सर्कलको इक्वेसन फाइन्ड गर्नलाई चाहिँ तपाईँलाई सेन्टर र रेडियसको जरुरत पर्दछ, राइट। तर यो क्वेसनमा त्यो दुईटा मध्ये कुनै पनि कुरा दिएको छैन, तर के कुरा दिएको तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यसमा चाहिँ पासेस फ्रम द पोइन्ट भनेको छ। पासिङ पोइन्ट भनेको चाहिँ के हो भने साथीहरू, तपाईँहरूलाई म एउटा फिगर देखाउँदैछु। सो यो फिगर अनुसार चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पासिङ पोइन्ट भन्नाले एउटा सर्कलको बाउन्ड्री लाइनमा बसेको कुनै पोइन्ट्सहरूलाई चाहिँ हामी पासिङ पोइन्ट भन्छौँ। र साथीहरू सर्कल अफ इक्वेसन अफ सर्कल फाइन्ड गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ सबैभन्दा पहिला यो कुरा नोटिस गर्नुपर्ने हुन्छ, इक्वेसन अफ सर्कल फाइन्ड गर्ने चाहिँ हामीसँग फर्मुला हुन्छ x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर हो नि त। सो यसमा चाहिँ के देखिन्छ भने साथीहरू, तपाईँले यो h र k देख्नुहुन्छ नि, यो h र k भनेको चाहिँ सेन्टर हो र यो r भनेको चाहिँ रेडियस हो। यसको मतलब के हुन्छ भने कुनै पनि सर्कलको इक्वेसन फाइन्ड गर्न चाहिँ त्यसको सेन्टर र रेडियसको चाहिँ एकदमै जरुरत पर्दछ। र सेन्टर भनेको यो पोइन्टलाई भन्छ भने रेडियस भनेको चाहिँ यो लेन्थलाई भन्छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले त्यो मध्ये कुनै पनि दुईटा कुरा दिएको छैन, यो पासिङ पोइन्टहरू नै दिएको छ। र अब हामीले यो क्वेसन अनुसार, यो भर्खरको क्वेसन अनुसार चाहिँ यही पासिङ पोइन्टकै थ्रुबाट चाहिँ कसरी सर्कलको इक्वेसन फाइन्ड गर्ने भन्ने टेक्निक चाहिँ हामी सिक्न गइरहेको छौँ है त। सो सबैभन्दा पहिला साथीहरू मैले यो तिनटै पोइन्टलाई चाहिँ फिगरमा ड्र गरिसकेको छु, जुन चाहिँ पासिङ पोइन्ट भनेर भनेको थियो, त्यही भएर बाउन्ड्री लाइनमा राखिसकेको छु। र फर्स्ट पोइन्टलाई ए, सेकेन्ड पोइन्टलाई बी र थर्ड पोइन्टलाई सी भनेको छु भने, र डेफिनेटली हामीसँग सेन्टर छैन, त्यही भएर सेन्टरलाई पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ, जसको नाम चाहिँ म ओ द्याट इज h, k भनेर राख्दैछु। र साथीहरू अब यस अनुसार तपाईँले के देख्न सक्नुहुन्छ भने यो फिगरमा चाहिँ यो सबै लाइन चाहिँ सर्कलको रेडियसहरू हो। जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ ओदेखि ए पनि रेडियस हो, ओदेखि बी पनि रेडियस हो, ओदेखि सी पनि रेडियस हो, किनभने सेन्टरबाट पासिङ भएर बाउन्ड्री लाइनमा टच गर्ने लाइन त डेफिनेटली रेडियस हुन्छ नि त होइन। त्यस अर्थमा यो कुरा हामीले के पनि नोटिस गर्नुपर्ने हुन्छ भने एकदमै अब्जर्भ गर्नुपर्ने कुरा भनेको चाहिँ यो सबै चाहिँ इक्वल हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब साथीहरू यसलाई हामीले कसरी गर्छौँ त है त। अब हेर्नुहोस्, हामीसँग सर्कलको इक्वेसनको फर्मुला छ x - h y - k होल स्क्वायर इक्वल्स टु r, र पासिङ पोइन्टलाई चाहिँ जहिले पनि x y ले रिप्रेजेन्ट गरिन्छ क्या। त्यसै कारणले चाहिँ अब सबभन्दा पहिला चाहिँ म ओए को कन्सेप्ट युज गर्दैछु है त। अब म फ्रम ओए भनेर लेख्दैछु, फ्रम ओए। सो ओए भनेको त रेडियस हो होइन, रेडियस नम्बर 1 हो। त्यसै कारण चाहिँ मैले यसलाई यसरी लेखेँ यहाँनिर चाहिँ ओ आर स्क्वायर इक्वल्स टु x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर। अब यो फ्रम ओएमा चाहिँ तपाईँको ए भनेको चाहिँ 2, -5 छ, जुन चाहिँ x, y हो भनेर पनि बुझ्नुहोस् होइन। अब यसैलाई चाहिँ म यो फर्मुलामा इम्प्लिमेन्ट गर्दैछु। ओएको ठाउँमा चाहिँ म यहाँ ओए स्क्वायर लेख्छु र एक्सको ठाउँमा तपाईँको यहाँ 2 आउने भयो। सिमिलरली हामीसँग एच त अहिले छैन होइन, सो यसलाई चाहिँ 2 - h होल स्क्वायर, र सिमिलरली यो चाहिँ y - k होल स्क्वायर, यानि कि तपाईँको के हुन आउँछ भने यो -5 छ, सो यसलाई -5 - k होल स्क्वायर भनेर चाहिँ म यसरी लेख्छु। र साथीहरू अब तपाईँले यसलाई यो अहिले हामीसँग h र k को भ्यालु छैन, किनभने सेन्टर डेफिनेटली मिसिङ नै थियो। सो 2 - h होल स्क्वायरलाई चाहिँ अब म यहाँनिर 4 - 4h प्लस h स्क्वायर, यानि कि a - b होल स्क्वायरको फर्मुला लाउँछु। अब यसमा चाहिँ हेर्नुहोस् है साथीहरू, यसमा एकदम इम्पोर्टेन्ट कुरा छ, यो -5 - k चाहिँ दुइटै माइनस भएको कारणले गर्दा तपाईँले यो स्क्वायरको हेल्प मद्दतले चाहिँ यस्तो सिचुएसनमा तपाईँले यसलाई डाइरेक्ट 5 + k होल स्क्वायर लेख्न सक्नुहुन्छ। र नेक्स्ट स्टेपमा फेरि यसलाई चाहिँ नर्मल तरिकाले एज अ भेरी नर्मल वे, नत्र -5 एडजस्ट गर्नलाई अलिकति कन्फ्युजन हुने भएको भएर चाहिँ मैले यो टेक्निक तपाईँलाई भनिरहेको छु। माइनस यस्तो छ भने यस्तो अवस्थामा तपाईँले त्यो दुवैटालाई माइनस स्क्वायरको मद्दतले माइनस प्लस हुने कन्सेप्टको मद्दतले चाहिँ त्यसलाई 5 + k होल स्क्वायर बनाउन सक्नुहुन्छ। र म यसलाई पनि एक्सपान्ड गर्दैछु, जो हुन आउँछ 25 + 10k + k स्क्वायर। र यो गरिसकेपछि फाइनल अरेन्जमेन्ट यानि कि h स्क्वायर र k स्क्वायरलाई फ्रन्टमा लेखौँ, फर्स्टमा h अनि त्यसपछि -4h र +10k, र लास्टमा 4 र 25 लाई चाहिँ हामी 29 भनेर यसरी लेख्छौँ, जुन चाहिँ हुन आउँछ ओए स्क्वायर। सो यसरी ओए स्क्वायरको चाहिँ एउटा इक्वेसन बन्छ। र त्यसपछि सिमिलरली हामीले ओए स्क्वायरको त गऱ्यौँ होइन, सो ओए स्क्वायरको गरेपछि अब हामी ओबी स्क्वायर पनि गर्दैछौँ क्या। अब ओबी स्क्वायरको पनि हामी त्यही काम गर्छौँ।
जहाँ चाहिँ फेरि हामी आर स्क्वायर इजिकल्स टु एक्स माइनस एच होल स्क्वायर प्लस वाइ माइनस के होल स्क्वायर लेख्छौँ। र साथीहरू मैले फेरि रिपिट गरेँ, ओबी भनेको पनि रेडियस हो, सेकेन्ड रेडियस हो। सो यसलाई चाहिँ हामी ओबी स्क्वायर लेख्छौँ र यसपालि एक्सको ठाउँमा -5 छ, यहाँनिर -5 माइनस एच होल स्क्वायर हुन्छ र यतापट्टि चाहिँ 3 छ, त्यही भएर नर्मल 3 माइनस के होल स्क्वायर आउँछ। र साथीहरू अघिको कन्सेप्टलाई चाहिँ यहाँनिर पनि तपाईँहरूले युज गर्नुपर्ने हुन्छ। यो -5 माइनस एच होल स्क्वायर भनेको चाहिँ अब तपाईँको 5 प्लस एच होल स्क्वायर हुन्छ र यो चाहिँ 3 माइनस के होल स्क्वायर हुन्छ। यतिकै राखौँ अहिले। अब म दुवैजनालाई एकैचोटि एक्सपान्ड गर्दैछु। फर्मुला लगाउँदाखेरि 25 प्लस 10h प्लस एच स्क्वायर र प्लस 9 माइनस 6k प्लस के स्क्वायर र यसलाई अरेन्ज गर्दा ओबी स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस के स्क्वायर प्लस 10h माइनस 6k प्लस 31 हुन आउँछ। र सिमिलरली अब हामीसँग अर्को थर्ड रेडियस पनि छ नि होइन, जसको चाहिँ जुन चाहिँ हाम्रो ओसी स्क्वायर हो। र त्यसै कारण अब फेरि हामी फ्रम ओसी स्क्वायर ओसी आर सी इज -7, -4 भनेर देख्न सक्नुहुन्छ। अब यसलाई पनि मैले ओसी स्क्वायर इजिकल्स टु भनेर चाहिँ यसको पनि डाइरेक्टली एक्स माइनस एच होल स्क्वायर प्लस वाइ माइनस के होल स्क्वायर फर्मुला लगाउँदाखेरि चाहिँ ओसी स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस के स्क्वायर प्लस 14h प्लस 8k प्लस 65 हुन आउँछ। र साथीहरू अब हामीले एकसँगै गर्दै ओबी स्क्वायर ओसी स्क्वायर र ओए स्क्वायर तिनटै रेडियस चाहिँ हामीले निकालिसकेको अवस्था छ है त। सो तपाईँहरूले अब एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने, फर्स्ट कुरा चाहिँ सिन्स अल अफ देम आर इक्व रेडियस अफ द सेम सर्कल, तपाईँले चाहिँ ओए स्क्वायर ओबी स्क्वायर इक्वल्स टु ओसी स्क्वायर चाहिँ यो चाहिँ एज अ कन्सेप्ट चाहिँ युज गर्न पाउनुहुन्छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले तिनटै रेडियसलाई चाहिँ यसरी लिस्टिङ गरिसकेको छु र तिनटै रेडियसको आफ्नो इक्वेसन पनि छ होइन त। सो भर्खर हामीले निकालेको इक्वेसन, अब त्यो इक्वेसनलाई कसरी युज गर्छौँ भने फर्स्टमा चाहिँ हामी ओए स्क्वायर र ओबी स्क्वायरलाई चाहिँ युज गर्छौँ। सो नाउ हामीले के लेख्छौँ भने नाउ टेकिङ ओए स्क्वायर इजिकल्स टु ओबी स्क्वायर भनेर चाहिँ दुईवटा रेडियस होइन, रेडियस 1 र रेडियस 2 अफ सेम सर्कल लिँदैछौँ र तिनीहरू एउटै सर्कलको रेडियस भएको कारणले गर्दा यसलाई इक्वल गर्दैछौँ। अब ओए स्क्वायर भनेको चाहिँ हाम्रो एच स्क्वायर प्लस के स्क्वायर माइनस 4h प्लस 10k प्लस 29 हो भने ओबी स्क्वायर भनेको चाहिँ हाम्रो एच स्क्वायर प्लस के स्क्वायर प्लस 10h माइनस 6k प्लस 31 हो। र साथीहरू यसरी चाहिँ हामीले दुइटै ओए स्क्वायर र ओबी स्क्वायरको इक्वेसनलाई चाहिँ लेखिसकेको छौँ होइन त। अब के गर्ने होला त, अब के हुन्छ भने यिनीहरूलाई हामीले सर्ट आउट गरेर एउटा नर्मल लिनियर इक्वेसन निकाल्नु पर्ने हुन्छ। र सबैभन्दा पहिला कुरा चाहिँ यो चाहिँ तपाईँले काट्न पाउनुहुन्छ, किनभने एच स्क्वायर पनि यतापट्टि लेफ्ट साइडमा नि एच स्क्वायर, राइट ह्यान्ड साइडमा नि एच स्क्वायर, मतलब यो एच स्क्वायरलाई मैले यहाँ ल्याएँ भने त माइनस हुन्छ नि होइन। सो त्यो त ल्याएर माइनस गर्नुहुन्छ, तपाईँले यसरी नै अलरेडी काट्न सक्नुहुन्छ। र यो पनि चेक गर्नुहोस्, यदि यिनीहरू पनि सेम छ भने डाइरेक्ट काटिदिनुहोस्, होइन भने यो सेम त छैन। त्यसै कारण यसको केसमा चाहिँ यो 10hलाई चाहिँ यता लेफ्ट साइडमा ल्याउनै पर्ने हुन्छ र मैले 10hलाई चाहिँ -10h भनेर यता ल्याएँ। र सिमिलरली यसको 10kले पनि उतापट्टिको राइट ह्यान्ड साइडको के वाला नम्बरलाई चाहिँ इन्भाइट गर्छ, मतलब -6k छ लेफ्ट राइट ह्यान्ड साइडमा आउँदा यो प्लस 6k हुन आउँछ। र यसमा चाहिँ नम्बरको केसमा चाहिँ म 31कै साइडमा 29लाई इन्भाइट गर्छु, जुन हुन आउँछ 31 - 29 30 अब तपाईँको हेर्नुहोस् यो हुन आउँछ -14h, यो हुन आउँछ 16k र यो हुन आउँछ 29 30 31 यानि कि 2। र साथीहरू यो इक्वेसनमा तपाईँको इक्वेसन चाहिँ बनिसकेको अवस्था छ। तर तपाईँले यदि केही गरी कुनै पनि एभ्री नम्बर आर कमन टेकिङ पोसिबल छ भने चाहिँ त्यसमा कमन लिनुहोस्। सबभन्दा पहिला चाहिँ म हेर्छु यहाँ 14 16 र 2 छ होइन, एटलिस्ट यो सेक्सनलाई मात्रै हेर्ने भने पनि दुइटै नम्बर चाहिँ 2 को मल्टिपल्समा छ। त्यसै कारणले चाहिँ म यसलाई 2 कमन लिँदैछु है, त्यो पनि -2 कमन लिँदैछु। -2 कमन लियो भने के हुन्छ नि, यसको माइनसहरू चाहिँ यहाँनिर यो हुन आउँछ 7h माइनस 8k इजिकल्स टु 2 हुन्छ। र मैले फाइनली यो इक्वेसनलाई 7h माइनस 8k इक्वल्स टु 2/-2 विच मेक्स 7h माइनस 8k इजिकल्स टु -1 भनेर चाहिँ इक्वेसन 1 भनेर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है। यो चाहिँ हामीले ओए स्क्वायर र ओबी स्क्वायर लिएर बनाएको एउटा इक्वेसन हो। अब सिमिलरली सेकेन्ड इक्वेसन पनि चाहिने हुन्छ नि त, एच र के भएपछि त डेफिनेटली अर्को लिनियर इक्वेसन पनि चाहिन्छ, त्यो नभए त सल्भ हुँदैन। त्यसै कारण अब म चाहिँ नेक्स्ट टाइम चाहिँ ओबी स्क्वायर र ओसी स्क्वायर लिँदैछु है त। र त्यसपछि के इक्वेसन आउँछ त हेरौँ। अगेन टेकिङ ओबी स्क्वायर इक्वल्स टु ओसी स्क्वायर, जुन हुन आउँछ एच स्क्वायर प्लस के स्क्वायर प्लस 10h माइनस 6k प्लस 31 फ्रम ओबी स्क्वायर, अनि ओसी स्क्वायरको चाहिँ एच स्क्वायर प्लस के स्क्वायर प्लस 14h प्लस 8k प्लस 65।
अब यो इक्वेसनहरूलाई पनि अघिको जस्तै प्रोसेसमा सल्भ गरेर चाहिँ मैले सेकेन्ड इक्वेसन निकाल्दै र यसरी सल्भ गर्दाखेरि यहाँबाट आउने इक्वेसन चाहिँ -4h - 14k = 34 र साथीहरू यो इक्वेसनमा पनि तपाईँहरूले 2 को मल्टिपल देख्न सक्नुहुन्छ र तपाईँले यहाँ पनि कमन लिन सक्नुहुन्छ। सकेसम्म हाइएस्ट नम्बरलाई कमन लिन प्रयास गर्नु होला, तर केही छैन, हामीले चाहिँ यसमा 2 हाइएस्ट नम्बर 4 लियो भने मिल्दैन, त्यही कारणले चाहिँ मैले 2 लाई नै कमन लिँदैछु यहाँनिर, जुन अघिकै प्रोसेस हुन आउँछ। र 2 लियो भने चाहिँ यो 2 ले उता गएर डिभाइड पनि गर्न सक्छ र म यहाँनिर 2 को -2 कमन लिएँ र जुन चाहिँ 2h + 2 7 = 14 चाहिँ तपाईँको यहाँभित्र रहन्छ र यसलाई तपाईँले यसरी सल्भ गरेर यो -2 लाई राइट ह्यान्ड साइडमा यसरी ल्याएर डिभाइड गर्नुभयो भने चाहिँ 2h + 7k = -7 चाहिँ तपाईँको इक्वेसन 2 हुन आउँछ। र साथीहरू हामीले योभन्दा अगाडि इक्वेसन 1 निकालेको थियौँ, अब त्यसपछि हामीले इक्वेसन 2 निकाल्यौँ र जुन दुईटै इक्वेसन तपाईँले याद गर्न सक्नुहुन्छ, दुईटै इक्वेसन चाहिँ h र k को टर्म्समा छ। अब हामी यो दुईटा इक्वेसन युज गरेर चाहिँ सेन्टर हाम्रो रिभिल हुनेवाला छ र अब म सल्भिङ इक्वेसन 1 एन्ड 2 भनेर चाहिँ नेक्स्ट स्टेपमा लेख्दैछु। सल्भिङ इक्वेसन 1 एन्ड 2 र तपाईँहरूले चाहिँ अब यो स्टेपमा चाहिँ तपाईँहरूले एउटा थप कुरा पनि सिक्न पाउनुहुनेछ, जसमा चाहिँ मैले चाहिँ यस्तो इक्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने त होइन भनेर पनि सिक्नुहुनेछ। र साथीहरू यो इक्वेसन अलिक डिफ्रेन्ट खाले पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, न यो दुइटै सिचुएसनमा न एच कटेबल सिचुएसनमा छ, न त के नै कटेबल सिचुएसनमा छ। र तपाईँले हेर्न सक्नुहुन्छ H7 यताको 2 छ भनेपछि दुई कटेबल छैन अहिले, तर हामीले यिनीहरूलाई चाहिँ कटेबल बनाउनु पर्ने हुन्छ होइन। अब यस्तो सिचुएसनमा के गर्न पर्ने हुन्छ भने, मानौँ रे मैले चाहिँ एचलाई काट्ने मन लाग्यो होइन, तपाईँले केलाई पनि काट्न सक्ने डिसिजन लिन सक्नुहुन्छ, अथवा एचलाई काट्ने डिसिजन, मैले चाहिँ एचलाई काट्छु भनेर चाहिँ डिसिजन लिन चाहेँ होइन। सो एच कट भयो भने के को भ्यालु आउँछ। सो यसमा चाहिँ के छ भने, अब मैले एचलाई काट्नलाई चाहिँ मेरो टार्गेट के हुनुपर्छ भने एचको कोएफिसिएन्टहरूलाई चाहिँ सिमिलर बनाउनुपर्छ। अब मैले 7 लाई 2 बनाउन त डेफिनेटली सकिँदैन होइन, 7 कति छ 2 डेफिनेटली हुँदैन। 2 लाई पनि मैले 7 बनाउनु प्रयास गरेँ होइन, 2 पनि 2 3 = 6 भयो मिल्थ्यो, तर यो त 7 हो, त्यही कारणले यो मिलेन। अब मैले के गर्नुपर्ने हुन्छ भने यो दुइटैको एल्सियम लिनुपर्ने हुन्छ। 7 र 2 को एल्सियम भनेको त साथीहरू 14 हो नि त होइन। सो मैले चाहिँ यो दुइटै टर्म्सलाई चाहिँ 14 बनाउनु पर्ने हुन्छ, सो द्याट दुइटै 14 14 भयो भने चाहिँ कट डाउन हुन्छ। अब 7 लाई 14 बनाउन चाहिँ मैले 2 ले मल्टिप्लाई गर्नुपर्छ होइन। अब तपाईँले पुरै इन्टायर इक्वेसनलाई नै 2 ले मल्टिप्लाई गर्नुपर्छ माथि चाहिँ, अनि तल चाहिँ इन्टायर इक्वेसनलाई नै 7 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र यसरी मल्टिप्लाई गरिसकेपछि तपाईँको नयाँ भर्जन इक्वेसन क्रिएट हुन्छ, जस कारण चाहिँ तपाईँको माथि 14h। सो यसरी चाहिँ तपाईँको इक्वेसन 1 र इक्वेसन 2 चाहिँ नयाँ फर्ममा चेन्ज हुन्छ, जुन चाहिँ मल्टिप्लाई गरिसकेपछिको अवस्था। अब तपाईँले हेर्न सक्नुहुन्छ एचको कोएफिसिएन्ट सिमिलर भइसकेको छ, कटेबल छ। र पनि अब तपाईँहरूले एउटा कुरा अझै नोटिस गर्न सक्नुहुन्छ, दुइटै प्लस प्लस भएपछि काटिँदैन नि त होइन, तपाईँले तलको इक्वेसनको चाहिँ साइन चेन्ज गर्नुपर्ने हुन्छ, ताकि अब मैले यसलाई माइनस बनाउनु पर्ने हुन्छ नि त होइन, सो द्याट यो कट डाउन हुन्छ। तर अब यसमा प्रब्लम अर्को के छ भने, तपाईँले यता चेन्ज गरिसकेपछि यो मुनिको सबै इक्वेसनको साइन चेन्ज गर्नुपर्ने हुन्छ। यो प्लस पनि माइनस हुन्छ, तर यो माइनस चाहिँ प्लस हुन्छ, ठ्याक्कै अपोजिटमा चेन्ज हुन्छ, बुझिराख्नुहोस्। र अब त्यसपछि यिनीहरू दुईजना चाहिँ यो 16 को साइन माइनस छ, 49 को साइन माइनस छ, यो दुईटा चाहिँ तपाईँहरूको एड हुन्छ, जुन हुन आउँछ -65k। र सिमिलरली यो साइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यता चाहिँ 119 चाहिँ प्लस छ, 2 चाहिँ माइनस छ, मतलब यो दुईजना चाहिँ डिफ्रेन्ट साइन भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको सब्ट्र्याक्सन हुन्छ, र जुन हुन आउँछ +117 राइट। सो अब यसरी चाहिँ के को भ्यालु तपाईँको आउँदैछ 117 डिभाइडेड बाई -65। साथीहरू डिभाइड तपाईँको जस्तो पनि आउन सक्छ, नर्मल नम्बर पनि आउन सक्छ र फ्र्याक्सन पनि आउन सक्छ। र अहिलेको मेरो यो क्वेसनको अवस्थामा चाहिँ तपाईँले यहाँनिर यो डिभिजेबल भएको अवस्था देखिँदैन, जुन चाहिँ तपाईँको पोइन्टमा हेऱ्यो भने 1 पोइन्ट हुन्छ, तर नर्मली तपाईँहरूको लेभलमा चाहिँ यसरी पोइन्टमा लेखिँदैन, त्यही भएर मैले चाहिँ यसलाई यसरी फ्र्याक्सनमै लेखेर डिसिजन लिएँ है। अब सिमिलरली तपाईँले एच पनि त निकाल्न पर्ने हुन्छ नि, एच निकाल्नलाई चाहिँ यो के को भ्यालुलाई इक्वेसन 1 मा लगेर राख्नुपर्ने हुन्छ है। टु फाइन्ड एच पुट के इन इक्वेसन 1 भनेर चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी मैले 7h - 8k = -1 मा चाहिँ यो के को भ्यालुमा के -117/65 को भ्यालु राखेर चाहिँ यसरी एचको भ्यालु सल्भ गरेको छु, र जसको भ्यालु चाहिँ एच = -143/65 आएको छ। हेन्स तपाईँको सेन्टर चाहिँ यो इक्वेसनको सेन्टर चाहिँ फाइनली रिभिल भइसकेको छ, र जुन भनेको चाहिँ एचके = -117/65, -143/65
65 हुन आउँछ है साथीहरू। अब तपाईँहरूलाई रेडियसको पनि त जरुरत पर्छ, मैले भनेको थिएँ नि त होइन। सो अब रेडियस निकालेर म देखाउँदैछु। रेडियस निकाल्नलाई चाहिँ तपाईँले ओए स्क्वायर, ओबी स्क्वायर र ओसी स्क्वायर मध्ये कुनै पनि यो तिनवटा मध्ये कुनै पनि एउटा इक्वेसन सेलेक्ट गर्नुहोस् र त्यो इक्वेसनमा लगेर यो एच र के को भ्यालु हालिदिनुहोस्, तपाईँको इक्वेसन ठ्याक्कै निक्लिन्छ। अब जस्तै ओए स्क्वायर लिएको छु मैले, जुनमा चाहिँ मैले ओए स्क्वायर इक्वल्स टु 2 माइनस एच होल स्क्वायर प्लस -5 माइनस के होल स्क्वायर थियो र मैले एचको भ्यालु यहाँनिर -117/65 थियो र यो माइनस दुइटा मिलाएर एडजस्ट गरेर चाहिँ यहाँनिर मैले यस्तो लेखिसकेको छु। र सिमिलरली यो राइट ह्यान्ड साइडमा पनि तपाईँले र यसरी भ्याल्यु हालिसकेपछि चाहिँ तपाईँले यसलाई सल्भ गरेर चाहिँ होइन 247 जस्तै यो 247 हुन आउँछ, यतापट्टि 182 हुन आउँछ र यसको स्क्वेयरिङ गर्दाखेरि चाहिँ 61009 डिभाइडेड बाई 4225। सिमिलरली यो साइड र यो साइडमा पनि त्यसरी नै नम्बर आएको छ। र फाइनली ओए स्क्वायर भनेको चाहिँ तपाईँले 94133 4225। ओके साथीहरू, यसमा यो पोइन्टमा चाहिँ तपाईँले यसलाई रुट अन्डर निकाल्दा पनि हुन्छ र यतिकै छोड्दा पनि हुन्छ है। सो मैले चाहिँ यहाँनिर राइट नाउ चाहिँ के गरेँ भने मैले ओए स्क्वायर इज इक्वल्स टु यो चाहिँ रेडियस हो भनेर रेडियस स्क्वायर इक्वल्स टु 94133 डिभाइडेड बाई 4225 भनेर चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू। यसरी रेडियस पनि आइसकेको अवस्था छ र सेन्टर पनि आइसकेको अवस्था छ। अब फाइनली तपाईँले जहाँ चाहिँ सेन्टर भनेको -117/65 -143/65 र रेडियस भनेको 94133 डिभाइडेड बाई 4225 छ। अब तपाईँले इक्वेसन फाइन्ड गर्नलाई टु फाइन्ड द इक्वेसन x minus h होल स्क्वायर प्लस y minus k होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर लेखेर, जहाँ चाहिँ यो ठाउँमा चाहिँ तपाईँले x प्लस 117/65 र यो ठाउँमा चाहिँ y प्लस 143/65 भनेर चाहिँ भ्याल्युजहरू राखेर चाहिँ 94133 डिभाइडेड बाई 4225। मैले आर स्क्वायरको यो रेडियस इज भनेर लेखेको छु, तर एक्चुअलमा यो रेडियस इज आर स्क्वायर हो, जुन चाहिँ रुट अन्डरको भ्यालुमा आउँछ, तर हामीले चाहिँ आर स्क्वायर नै लेखेको छौँ। अब तपाईँहरूले चाहिँ यसलाई a प्लस b होल स्क्वायरको फर्मुलाहरू लगाएर चाहिँ एक्सपान्ड गरेर चाहिँ एउटा फाइनल इक्वेसन निकाल्न सक्नुहुन्छ। र यो तिनवटा पासिङ पोइन्ट दिएको अवस्थामा चाहिँ सर्कलको इक्वेसन भन्दा पनि हामीलाई चाहिँ सेन्टर र रेडियस फाइन्ड गर्न चाहिँ अलिकति डिफिकल्ट पर्छ र बाँकी काम भनेको चाहिँ नर्मली इक्वेसनमा भ्यालु राखेर इक्वेसन निकाल्नु पर्ने हुन्छ। र यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ।